दर्शकबिन, पूर्वी नवलप्रासीको कावसतीमा आफ्नै छोराले आफ्नै बाबुलाई ढुङ्गाले हानेर किची किची मारेका छन्। त्यो पनि घरमा पालेको कुकुरलाई बाबुले हाने भनेर छोराले बाबुलाई ढुङ्गाले हानेर मारेका हुन्। घटना हो पूर्वी नवलप्रासी कावसती पाँच ठकुरी चोकको, जहाँ आज बुधबार बिहान 18 वर्षीय छोरा निराजन कुमारले आफ्नै बाबु 43 वर्षीय प्रेम कुमारलाई मारेका हुन्। सुन्दा पनि आङसिरिङ्ग हुने यस घटना घटिसकेपछि हामीहरू यतिखेर घटनास्थलमा आएका छौँ, जहाँ स्थानीयको ठुलो भिड देख्न सकिन्छ भने घटनास्थलमा प्रहरीले सिल लगाएर मुचुल्का उठाउने कार्य गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकृत डिएसपी वेदबहादुर पौडेलले दिएको जानकारी अनुसार छोरा र बाबु बीच कुकुरलाई पिटेको विषयमा झगडा भएको थियो। बाबुले कुकुरलाई पिटेको भएपछि छोरा रिसाएर बाबुलाई ढुङ्गाले प्रहार गरेका थिए। 18 वर्षीय छोरा निराजन कुमारलाई प्रहरीले घटनास्थलबाटै नियन्त्रणमा लिइसकेको छ। घटनास्थल देख्न सक्नुहुन्छ, जहाँ नालीमा कुकुर मरिरहेको छ र ठुलो रगतको मात्रा पनि देख्न सकिन्छ भने नजिकै मृत प्रेम कुमारको शवलाई कपडाले छोपेर राखिएको छ। आफ्नै बाबुलाई छोराले ढुङ्गाले हानेर मारेको छ, जसले बाबुलाई भन्दा धेरै कुकुरलाई माया गरेको भन्दै स्थानीयहरू हेर्नको लागि ठुलो मात्रामा जम्मा भइरहेका छन्। 43 वर्षीय प्रेम कुमारकी श्रीमती तथा आमाहरू रोइरहेको देख्न सकिन्छ भने स्थानीयको आँखामा पनि आँसु देख्न सकिन्छ। नवलपुरमै केही समय अगाडि आफ्नै श्रीमानले श्रीमतीलाई खुर्पाले काटेर मारेका थिए, अहिले फेरि कावसतीमा छोराले बाबुलाई हानेर मारेका हुन्। अब सबको पोस्टमार्टमको लागि मध्यबिन्दु जिल्ला अस्पताल पठाउने तयारी भइरहेको छ भने घटनास्थलमा प्रहरी निरीक्षक विक्रम रिजालको कमानमा प्रहरी खटिएका छन्। छोराले हानेको ढुङ्गा टाउकोमा लागेपछि घर अगाडिको नालामा बाबाको तत्कालै मृत्यु भएको प्रहरी बताउँछ। बाबुको मृत्यु भएको ठाउँकै नालामा घरमा पालिएको कुकुर पनि मृत देख्न सकिन्छ। कुकुर अझै पनि नालामै छ भने बाबुलाई उठाएर छेउमा राखिएको छ। दर्शकबिन, भिडियो कहाँबाट हेरिरहनु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यतिखेर हामी घटनास्थलमा आइसकेका छौँ। घटनास्थलमा स्थानीयहरूको ठुलो मात्रामा भिड देख्न सकिन्छ भने घटनास्थलमा नेपाल प्रहरीहरू पनि यहाँ मुचुल्का उठाउने काम भइरहेको देख्न सकिन्छ। यही ठाउँमा हो दर्शकबिन, आज बिहान करिब 11:20 आफ्नो छोराले आफ्नै बाबुलाई ढुङ्गाले हानेर मारेका थिए र यही नालामा बाबुको टाउकोमा छोराले ढुङ्गाले हानेका थिए र तत्कालै बाबुको मृत्यु भएको थियो र यही नालामा थुप्रै रगत बगिरहेको पनि देख्न सकिन्छ। र जुन मृत प्रेम कुमारको घर 43 वर्षका थिए, प्रेम कुमारको घर पनि यही हो, तपाईँले देख्न सक्नुहुन्छ। घरमा निकै नै दुःखको माहौल छ, सबैजनाको आँखामा आँसु देख्न सकिन्छ। ठुलो मात्रामा स्थानीय जम्मा भएका छन्। के भएको हो, के रहेछ खास कुरो भनेर हेर्न आउने मान्छेहरूको ठुलो मात्रामा भिड छ भने घटनास्थलमा जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक विक्रम रिजालको कमान्डमा 7 प्रहरीहरू खटिएर यतिखेर मुचुल्का उठाउने कार्य भइरहेको छ र मृत प्रेम कुमारलाई कपडाले छोपेर राखिएको हामीले देख्न सक्छौँ र यही नालीमा उनको मृत्यु भएको थियो। र दर्शकबिन, जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारीले दिएको जानकारी अनुसार पनि बाबुले
कुकुर मारिदिएको विषयमा। बाबुले कुकुर मारिदिएपछि छोरोले बाबुलाई ढुङ्गाले हानेका थिए र त्यही ढुङ्गा टाउकोमा लागेर बाबुको त्यतिखेरै तत्कालै मृत्यु भएको र भनेर जानकारी गराएको छ। त्यसै गरी छोरा निराजन कुमार जुन 18 वर्षका थिए, 18 वर्षको छोरा निराजन कुमारलाई प्रहरीले तत्कालै घटनास्थलबाटै नियन्त्रणमा लिइसकेको छ र बाँकी छानबिनको लागि जिल्ला प्रहरी कार्यालय नवलपुर लगिसकिएको छ भने घटनास्थलमा भने कुरा मुचुल्का काम भइरहेको छ र केही समयमा मुचुल्का सके पश्चात सबको पोस्टमार्टमको लागि डन्डाको जिल्ला अस्पताल नवलपुर जिल्ला अस्पताल मातृबिन्दु अस्पतालमा लागिनुको लागि ट्र्याक्टर बोलाइएको छ भनेर हामीले जानकारी पाएका छौँ र स्थानीयहरू ठुलो मात्रामा भएको देख्न सक्छौँ। र पछिल्लो समय यस्ता खालका घटना धेरै बढेर गएका छन्। सुन्दा पनि एकदम दुःख लाग्ने, आफ्नै छोराले आफ्नै बाबुलाई त्यो पनि एउटा कुकुरको निहुँमा त्यसरी विभत्स तरिकाले मार्दाखेरि त्यो बाबु कति दुःख कति तडपेर उसको मृत्यु भयो होला, आफ्नै छोराले आफ्नै बाबुलाई कसरी हान्न सके होला भन्ने प्रश्नको सवाल पनि उठेको छ। दर्शकबिन, त्यतिखेर नेपाल प्रहरी कार्य नेपाल प्रहरीले मुचुल्का उठाउनको लागि काम गरिरहेको छ र साथीहरूलाई हस्ताक्षर गराइरहेको छ र नालामा भने अझै पनि कुकुर नालामै देख्न सक्छौँ भने घटनास्थलमा जुन छोराले बाबुलाई हानेको ढुङ्गा पनि प्रहरीले उठेर उठाइरहेको छ। साँचीको रूपमा ढुङ्गा सङ्कलन गरिरहेको पनि हामीले देख्न सक्छौँ। त्यसै गरी यही घर हो, सानो घर छ तिनले खाएको, यही घर हो प्रेम कुमारको र प्रेम कुमारको बाबा जुन शारीरिक रूपमा अशक्त देख्न सक्छौँ हामीले यहीँ घटनास्थलमा देख्न सक्छौँ। निकै नै मनिल भएर बसिरहनु भएको छ र निकै हेर्न आउने स्थानीयहरू पनि निकै मनिल छन् र यो घटना काउसेत नगरपालिका वार्ड नम्बर 5 ठकुरी टोलको हो दर्शकबिन र यो झन्डै 3 किलोमिटर महेन्द्र राजमार्ग अन्तर्गतको पूर्व पश्चिम आयोगको महेन्द्र राजमार्गको थकाली चोकबाट झन्डै 3 किलोमिटर उत्तरमा पर्छ दर्शकबिन यो जुन घटना भएको ठाउँ। निकै नै दुःखद घटना भएको छ, कहाँबाट हेरिरहनु भएको छ भिडियो कृपया कमेन्ट गर्नुहोला र तपाईँलाई के लाग्छ यो छोराले बाबुलाई जसरी मारे त्यस विषयमा तपाईँलाई केही भन्नु मन लागेको पक्कै होला, कृपया कमेन्ट गर्नु नबिर्सिनुहोला र बाँकी खबरको लागि हाम्रो च्यानलमा रहिरहनु होला भन्न चाहन्छौँ। धन्यवाद। बाबु भनेर आउँछ बाबु हजुरबाले आएछ अनि
राम्रै छ होला नि रमेशको काम।